बिहिबारदेखि परेको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परी 129 भन्दा बढीको मृत्यु भएको छ। लगातार परेको अविरल वर्षाले काठमाडौँ उपत्यका सहितका जिल्लाहरूमा मानवीय तथा भौतिक क्षति गरेको हो। नदी किनारका बस्तीहरूमा समेत ठूलो क्षति पुगेको छ। बाली नालीमा समेत अविरल परेको वर्षाले ठूलो क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा मात्रै 21 जनाभन्दा बढीले ज्यान गुमाए। नेपाल प्रहरीका अनुसार आइतबार दिउँसोसम्म 62 जनाको अवस्था अज्ञात छ। यस्तै 86 जना घाइते भएका छन्। 3266 जनाभन्दा बढीको उद्धार गरिएको प्रहरीले जनाएको छ। यता बिहिबारको अविरल वर्षाले उर्लिएको रोसी खोलाले सिन्धुलीको सुनकोशी गाउँपालिकाको कुशेश्वर दुम्जामा रहेको करिब 2 हेक्टर धानबाली नष्ट भएको सुनकोशी गाउँपालिकाका उपाध्यक्ष कपिल कुमार कोइरालाले बताएका छन्। उपाध्यक्ष कोइरालाले पहिरोमा परेका मानिसहरूको उद्धार भइरहेको जानकारी समेत दिएका छन्। हामीले 12 गतेको अविरल वर्षाको कारणले गर्दाखेरि धन जति व्यापक क्षति भएको छ, 2-250 बिघा धान के रे खानी जमिन किसानको चाहिँ नोक्सान भएको छ र हामीले एउटा चाहिँ 10-15-16 घर पनि नोक्सान भएको छ। मान्छे एकजना घरमा चेपिएर चाहिँ मरेका हुनुहुन्छ, उहाँलाई पनि उद्धार हामीले गरिसकेका छौँ र अहिले हामीले चाहिँ यो बाटोलाई 4 चाहिँ के भने जेसिबी लगाएर हामीले चाहिँ यसलाई चाहिँ तदारकका साथ हामी करिब अब 1 घन्टाभित्रमा हामीले करिब 5-6 किलोमिटर 6 किलोमिटरदेखि हामी बाटो सफा गर्दै आइरहेका छौँ र यसलाई 1 घन्टाभित्रमा हामी साफ गर्छौँ। लगातारको झरीपछिको बाढी पहिरोले देशभरका 48 मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार सबैभन्दा बढी बागमती प्रदेशका 25 मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने दोस्रोमा लुम्बिनी प्रदेशका 8, कोशी प्रदेश र गण्डकी प्रदेशका 6-6 मुख्य राजमार्ग अवरुद्ध भएका छन्। यस्तै काठमाडौँ उपत्यकाका 5 र कर्णाली प्रदेशको 1 मुख्य राजमार्ग अवरुद्ध भएको छ। आइतबार बिहानैदेखि राजमार्ग खोल्ने तयारी समेत भइरहेको छ। नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीले उद्धार कार्य जारी राखेको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसको आइतबार बिहान बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले बाढी पहिरोमा परेका पीडितहरूको राहतका लागि 50 लाख रकम प्रदान गर्ने भएको छ। पार्टीका सबै पूर्व घोषित कार्यक्रमलाई स्थगित गर्दै राष्ट्रिय विपत्तिमा राहत र उद्धारमा जुट्न पार्टी पंक्तिलाई निर्देशन गर्ने निर्णय गरिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। 50 लाख यो राहत कोषमा जम्मा गर्ने, यो पीडितहरूको सहयोगको लागि सरकारको कोषमा जम्मा गर्ने पनि निर्णय गरेको छ, जसमा हाम्रो संसदीय दलले पनि त्यो 50 लाखमा योगदान पुर्याउनुको लागि 15 दिनको सांसदहरूको तलब योगदान गर्ने पनि निर्णय गरेको छ। यता काभ्रेको रोसीमा आएको बाढीले बीपी राजमार्ग बगाएपछि रोसी क्षेत्रमा 2 दिनदेखि करिब 2000 संख्यामा यात्रु तथा सर्वसाधारणहरू अलपत्र परेका छन्। उनीहरूको हेलिकप्टर मार्फत उद्धारको काम समेत सुरु भएको छ। वर्षाका कारण काठमाडौँ उपत्यका सहितका विभिन्न जिल्लाहरू डुबानमा परेका छन्। बाढी पहिरोले घरगोठ बगाउँदा 100 बढी पशु चौपाएको समेत क्षति भएको छ। पहिरोले सवारी साधन पुरेका मृतकको संख्या अझै बढ्न सक्ने प्रहरीले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।